नमस्ते साथीहरू आज फेरि आयौँ एउटा नयाँ रेसिपीको साथमा आज हामीले यो जाडोको मौसममा तातो तातो सुप मोमोको रेसिपी लिएर आएका छौँ आ, यो सुप मोमो चाहिँ कुनै स्पेसल भाँडो मक्टो अथवा कुनै स्टिमरमा नबनाइकन आज हामीले कराईमा बनाएको बनाए छौँ आशा छ हजुरहरूलाई हाम्रो रेसिपी मनपर्छ होला ल सुरु गरौँ तातो तातो सुप मोमो यसको लागि हामीले लिएको छौँ तिन कप जति मैदा त्यसै गरी दुई कप बन्दालाई मसिनो गरी कोरेर लिएको छौँ अनि हामीले गाजर लिएका छौँ आधा कप आधा कप गाजरलाई पनि कोरेर लिएका छौँ त्यसै गरी तिन चौथा कप प्याजलाई मसिनो गरी काटेर लिएका छौँ अनि त्यसपछि हामीले लिएका छौँ एक कप पनिर पनिरलाई हामीले मसिनो गरी मसिनो पारेर लिएका छौँ यसलाई कोरेर लिँदा पनि हुन्छ त्यसै गरी हामीले लिएका छौँ डेढ सानो चम्चा मोमो मसाला एक सानो चम्चा हामीले लिएका छौँ सेतो तिललाई भुटेर त्यसै गरी नुन स्वाद अनुसार दुई ठुलो चम्चा लिएका छौँ घिउ त्यसै गरी लिएका छौँ हामीले सोया ससलाई दुई सानो चम्चा सोया सस थोरै हरियो खोर्सानी र हरियो धनियाँलाई मसिनो गरी काटेर लिएछौँ चा। तिन चारवटा लसुनलाई मसिनो गरी काटेर लिएछौँ र हामीले लिएको छौँ कागतीको रस डेढ चम्चा जति अब हामी बनाउन सुरु गर्दैछौँ सबैभन्दा पहिला चाहिँ हामीले कोरेर राखेको बन्दामा नुन राखिदिन्छौँ थोरै नुन राखेर यसलाई राम्रोसँग नुन सबैतिर लाग्ने गरी, गरी, गरी।, गरी, गरी। चलाउँछौँ यो बन्दा मोल्छौँ नुनमा अनि त्यसपछि नुन मोल्छौँ यो मोल्दाखेरि चाहिँ नुन सबैतिर लाग्ने गरी मल्नुपर्छ त्यसपछि हामी यसलाई छोपेर दस मिनट जति छोडिदिन्छौँ अब दस मिनट चाहिँ हामीले नुन मोलेको बन्दालाई यसरी निचोरेर बन्दामा रहेको पानी निकाल्छौँ पानी निकालेर बन्दा सुक्खा बन्दा हामी लिन्छौँ पानीले पछि किमा राम्रो हुँदैन रसिलो हुन्छ र यो सबै बग्छ पानी बग्ने हुनाले चाहिँ हामीले यसरी नुन राखेर रा, बन्दा निचोरेको हो नुन राखिदिएर रा, दस मिनट छोडेर त्यसपछि हामी यसलाई मजाले यसरी सबै बन्दा निचोरेर पानी निचोरेर यसरी लिएका छौँ हाम्रो सुक्खा बन्दा तयार भइसक्यो त्यसपछि हामी एउटा बलमा यो बन्दालाई ट्रान्सफर गर्छौँ बन्दाकोपी एउटा बोलमा राख्दैछौँ अब हामी चाहिँ किमा बनाउन गइरहेका छौँ हजुरहरूले यदि भेजिटेरियन पर्दैन भने चिकन मटन कुन अनुसारको आफ्नो स्वाद अनुसारको किमा बनाउनु भयो हुन्छ आज चाहिँ हामीले भेजिटेरियन बनाउन गइरहेछौँ त्यसै गरी हामीले मसिनो गरी काटेर राखेको थियो गाजर यो गाजर पनि भन्दामा मिसाउँदैछौँ त्यसपछि अब हामी यसमा प्याज प्याज मिसाउँछौँ यो गाजर र प्याजलाई चाहिँ हामीले नुन राखेर रा यसको पानी निकालेको छैनौँ किनभने अलिअलि जुसी मोमो नै मिठो हुने हुनाले त्यसै गरी हामी अब यसमा कोरेको पनिर अथवा मेस गरेको मसिनो भरे बनाएको पनिर राख्दैछौँ यो पनिरले चाहिँ यो भेजिटेरियन मोमोलाई एकदमै मिठो स्वादको बनाउँछ त्यसपछि अब हामी यसमा राख्छौँ मोमो मसाला मोमो मसाला हामीले डेढ चम्चा जति राखेको हो हजुरहरूले आफ्नो स्वादअनुसार बढाउन घटाउन सक्नुहुन्छ थोरै नुन राख्दैछौँ नुन राख्दा चाहिँ विचार गर्नुपर्ने हुन्छ पहिला पनि बन्दामा हामीले थोरै नुन बन्दाकोपीमा राखिसकेको छौँ त्यसै गरी अब हामी यसमा राख्दैछौँ तेल तेल हामीले दुई ठुलो चम्चा जति राखेको हो अब हामी यसलाई एकचोटि राम्रोसँग मोल्छौँ यो सुप मोमो चाहिँ जाडोमा खान एकदमै मिठो हुन्छ र यसलाई कुनै मक्टु अथवा स्पेसल भाँडो नचाहिने हुनाले बनाउन पनि सजिलो छ त्यस हामी कोरेर राखेको अदुवालाई पनि राखिदिन्छौँ यो अदुवाले चाहिँ मोमोको स्वाद एकदमै मिठो बनाउँछ त्यसपछि हामी यसमा राख्दैछौँ घिउ घिउ थोरै राखेको स्वादको लागि तेल अघि नै हामीले राखिसकेछौँ यदि हजुरहरूलाई तेल राख्न मन पर्दैन भने घिउ नै लिनु भए पनि हुन्छ अब हामी यो सबै मिश्रणलाई एकपल्ट राम्रोसँग एकअर्कामा मिसिने गरी चलाउँछौँ यो मरमसालाहरू सबै किमामा राम्रोसँग लाग्ने गरी मजाले चलाउँछौँ र हाम्रो किमा अब रेडी भइसकेको छ यसलाई छोपेर रा हामी राखिदिन्छौँ त्यसपछि हामी अब डो बनाउँछौँ डोको लागि हामीले मैदा लिएको छौँ मैदामा थोरै पानी राख्दै प्लेन प्लेन मैदा मैदामा हामीले केही पनि राखेको छैन आ, सादा पानी राखेर रा, यसलाई हामी मजाले मज मार्छौँ रोटी पकाउने जस्तै खालको आ, डो बनाउनुपर्छ यो चाहिँ अलिक धेरै पातलो बेल्नु हुँदैन सुक मोमोको मोमोलाई चाहिँ अलिक बाक्लै बेल्नुपर्छ त्यही भएर अलिक टाइट नै डो बनाउँदा नि हुन्छ अब हामी यो पिठो मुसेर डो बनाउँदैछौँ थोरै पा एकचोटिमा थोरै पानी राख्दै मुस्दै गरेछौँ हामीले हजुरहरूले पनि त्यसै गरी होला हाम्रो डो तयार हुँदैछ त्यसपछि एउटा फ्ल्याट सर्फेसमा अथवा कुनै काउन्टर टप अथवा प्लेटमा राखेर हामी रा, यसलाई राम्रोसँग यसरी मार्छौँ डोलाई यो जति माडौँ त्यति नै नरम र स्मुथ हुन्छ अनि मिठो पनि हुन्छ पछि बेल्न सजिलो पनि हुन्छ हामीले अब मोमोको डो पनि हाम्रो तयार भइसकेको छ त्यसपछि हामी यो डोलाई मसिनो मसिनो गरी सानो सानो टुक्रामा यसरी बाँड्छौँ मसिनो गरी काटेर यो अलिक ठुलै हामीले डल्लो राखेको हो अनि यो डल्लोलाई अब हातमा यसरी यसरी डल्लो पार्छौँ यो बाँडेको पेडाहरूलाई र मोटो मोटो बेल्छौँ हामीले धेरै पातलो मोमोको जस्तो हामीले रेगुलर बनाउने मोमोको जस्तो चाहिँ धेरै पातलो बेल्नु हुँदैन यो अलिक मोटो नै छोडिदिनु पर्छ त्यही भएर यो पिठोको मैदाको डल्लो पनि हामीले अलिक ठुलो नै बनाएको हो अब हामी बेलेर यसलाई बनाउँदैछौँ हाम्रो पहिलो सुरुको मोमोको रोटी तयार भइसकेको छ त्यसै गरी अरू रोटीहरू रोटी पनि हामी अलिक मोटो मोटो नै बेलेर तयार गर्दैछौँ हाम्रो दोस्रो रोटी पनि लगभग तयार भइसकेको छ त्यसरी नै अरू पनि पिठोको डल्लाहरूलाई हामी बेलेर यसरी मसिनो सानो सानो रोटी तयार गर्छौँ प्लिज प्लिज साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला है अनि त्यसपछि हेर्नुहोस् त अब हाम्रै तयार भइसकेको छ पिठो बेलेर रोटी धेरै पातलो बनाएको छैनौँ हामीले अलिक मोटै छोडेछौँ अब हामी किमा राख्छ राखेर हामी यसलाई प्याक गर्न गइरहेका छौँ हेर्नुहोस् एक चम्चा किमा एउटा रोटीमा लिँदैछौँ त्यसपछि एक साइड एक कुनाबाट हामीले यसरी मजाले थिचेर एकपट्टि मात्रै बुट्टा निस्किने गरी अर्कोपट्टि प्लेन निस्क प्लेन हुने गरी मोमो एकपट्टि मात्रै खुम्च्याउँदै खुम्च्याउँदै यसरी बनाएको छौँ हेर्नुहोस् हाम्रो एकपट्टि प्लेन छ र थिचेर सबै सिल गरिदिनुपर्छ नभए यो फुटेर पछि सबै किमा बाहिर निस्किन्छ हाम्रो पहिलो मोमो तयार भइसकेको छ अब त्यसै गरी हामी दोस्रो मोमो पनि बनाउन गइरहेका छौँ किमा लिन्छौँ हामीले फेरि एक चम्चा किमा लिएर एकपट्टिबाट यसरी सिल गर्दै दुईवटा औँलाहरूले अनि बुढी औँलाले चाहिँ यसलाई थिच्ने काम गर्छ हेर्नुहोस् एकपट्टि बुट्टा एकपट्टि प्लेन भएको त्यस्तो मोमो तयार गरेको छौँ हजुरहरूलाई यदि यस्तो लामो आकारको मोमो यो यो सेपको मनपर्दैन भने आफ्नो इच्छाअनुसार जस्तो बनाउनु भए पनि हुन्छ हामीले चाहिँ आज लामो यसरी बनाएको हो ल हेर्नुहोस् अब हाम्रो अरू मोमोहरू पनि हामीले बनाएर तयार गर्दैछौँ अब अर्को एउटा पनि देखाउँदैछौँ दे हामीले यसो गरेर साइडबाट अलिक मोटो मोटो बेलेको मैदालाई सिल गर्दै बनाउँदै गर्दैछौँ अनि सबै सिल गरिदिनुपर्छ अन्तिममा चाहिँ यसरी थिचेर यो किमा नभए फुटेर निस्किन्छ तयार भइसक्यो हाम्रो मोमो अब सबै मोमोहरूलाई हामीले यसै गरी तयार गरेका छौँ हेर्नुहोस् हाम्रो मोमोहरू तयार भए अब एउटा कराईमा हामी पानी बसाल्छौँ जब पानी तात्छ तब हामी अघि बनाएर राखेको मोमोहरूलाई पानीमा राखिदिन्छौँ पानीमा मोमो सबै बनाएको मोमोहरू आँट्ने जति राखिदिन्छौँ हजुरहरूलाई यदि धेरै सुप खान मन लाग्छ भने अलिक बढी पानी राख्नु भए पनि हुन्छ र मोमो पनि कतिवटा हाल्ने आफ्नो इच्छाअनुसार राख्नुभयो हुन्छ हामीले चाहिँ यहाँ यो कराईमा ठिक्क अट्ने गरेको मोमोहरू तयार बारेर राखेछौँ यो जाडोको मौसममा एकदमै मिठो हुन्छ आशा छ हजुरहरूले बनाएर खानुहुन्छ होला बनाएर खानुभयो भने कस्तो भयो प्रतिक्रिया कमेन्ट बक्समा तल भन्नु नै हुनेछ भन्ने आशा गर्दछौँ र अब एउटा मोमो पाक्दै गर्दा एउटा कचौरामा हामी यो भुटेर राखेको तिल र दिँदैछौँ तिललाई अनि त्यसपछि हामी यसमा डेढ सानो चम्चा राख्दैछौँ लेमन जुस अथवा कागतीको रस राख्दैछौँ यसमा हजुरहरूले कागतीको रसको ठाउँमा भिनेगर राख्नु भए पनि हुन्छ अब राख्दैछौँ दुई सानो चम्चा सोय सस सोया ससले पनि यो सुप एकदमै मिठो हुन्छ न नौलो नौ स्वादको हुन्छ एकचोटि अवश्य पनि बनाएर ट्राई गर्नुहोला हजुरहरूले धेरै नै मिठो हुन्छ यो सुप अनि त्यसपछि सोई सस राखिसकेपछि अब हामी यसमा राख्छौँ मसिनो गरी काटेको लसुनको टुक्राहरू जति सक्दो मसिनो काट्नु होला लसुनलाई त्यसपछि हामी राख्दैछौँ हरियो धनियाँ हामीले यहाँका खोर्सानी चाहिँ अहिले राखेका छैनौँ किनभने हाम्रो यहाँ आउने साथीहरू यो कोही खोर्सानी खा नखाने पिरो नखाने भएकोले नराखेको हामीले अन्तिममा राखेको खोर्सानी चाहिँ त्यसपछि हामी राख्दैछौँ नुन अब हामी यसमा चिल्ली सस थोरै चिल्ली सस राख्दैछौँ अनि हाम्रो यो मसलाहरू लगभग रेडी भयो हाम्रो मोमो पनि यहाँ उम्लिन थालिसकेको छ अनि यो उम्लिँदै गरेको पानीलाई हामी जब मोमो चाहिँ मजासँगले उम्लिन थाल्छ चा। तब चाहिँ हामी एउटा डाडुले यो मोमोको पानीहरू यो मोमोहरूलाई चाहिँ अलिक थिचेर सबै मोमो तैरेको छ त्यही भएर हामीले थोरै पानीमा थिचिदिएको हो डाडुले र अब यो उम्लेको छ र म एउटा डाडुले पानी निकाल्छौँ उम्लिन थालेपछि यही मोमोको पानीलाई चाहिँ अघिको मसलाको मसलामा लगेर दुई तिन डाडु जति पानी राख राखिदिन्छौँ अनि त्यसपछि यसलाई हामीले चम्चाले राम्रोसँग चलाउँछ यो मसलाहरू मिसिन यतिखेर चाहिँ हामीले यहाँ घिउ पनि राखेको छौँ अनि त्यसपछि सबै यो मसला घिउ नुन तिल सोया ससको मिश्रणलाई हामी मोमोमा उम्लिँदै गरेको मोमो सुप मोमोमा लगाएर राखिदिन्छौँ र यसलाई यो मोमो नपाकसम्म लगभग पाकिसकेपछि चाहिँ धेरै बेरसम्म उम्लिसकेपछि चाहिँ राखेको छौँ र यदि पाकेको छैन भने एकछिन पकाउनु पर्ने हुन्छ हाम्रो चाहिँ मोमो अघि नै पाकिसकेको थियो लगभग नाइन्टी पर्सेन्ट जति पाकेको थियो त्यसपछि हामीले यो मसलाको मिश्रणलाई राखेको हो अब हामी एकछिन ग्यास अलिक ठुलो पारेर यो सुपलाई एकछिन पकाउँछौँ र हाम्रो सुप मोमो तयार भइसकेको छ अब हामी एउटा बोलमा तातो तातो सुप मोमो निकालेर खान रेडी भइसकेको छ सर्भ तातो ता तातो नै खानु होला यो जाडोमा एकदमै मिठो हुन्छ र यो मोमो चाहिँ पहिला नै पकाउनुपर्छ पानीमा उसिनि उसिँदाखेरि हजुरहरूले विचार गर्नुहोला चेक गर्नुहोला मोमो पाक्यो कि पाकेन भनेर त्यसपछि अन्तिम अन्तिमतिर तीदम मात्रै मसला राख्नुपर्ने हुन्छ र घिउले पनि यसको स्वाद एकदमै मिठो हुन्छ आशा छ हजुरहरूले यो मोमोको सुप बनाएर खानुहुन्छ होला र आफ्नो अनुभव हामीलाई भन्नुहुन्छ होला समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बाई बाई नमस्ते